नमस्ते विद्यार्थी भाई बहिनीहरू, म तपाईँहरूकै कक्षा 12 मा रहेको ऐच्छिक नेपालीको कविता खण्ड अन्तर्गत पर्ने जीवनचङ्गा कविता लिएर उपस्थित भएको छु। कवि लेखनाथ पौडेलद्वारा लेखिएको जीवनचङ्गा कविताको विश्लेषण म यस भिडियो मार्फत गर्नेछु। सर्वप्रथम तपाईँहरूलाई यस भिडियोमा म कवि लेखनाथ पौडेलका कवितात्मक प्रवृत्तिको बारेमा चर्चा गर्नेछु। कवि लेखनाथ पौड्याल माध्यमिक कालबाट नेपाली कवितालाई विच्छेद गराई आधुनिक कालमा प्रवेश गराउने आधुनिक कालका सबैभन्दा पुराना कवि हुन्। माध्यमिक कालमा व्याप्त रहेको नारी सौन्दर्य वर्णनमा आधारित शृङ्गारिक धाराबाट परिष्कारवादी धारातर्फ नेपाली कवितालाई प्रवेश गराउनुमा यिनै कविको योगदान रहेको देखिन्छ। भाव, भाषा र छन्दमा उच्च परिष्कार गरी परिष्कारसहित कविताको सिर्जना गर्नु कवि पौड्यालको कवितात्मक विशेषता हो। सामाजिक सुधारको चाहना राख्नु, नैतिकताको वकालत गर्नु, आध्यात्मिक दर्शनलाई जनमानसमा पुर्याउनु, मानवतावादी चिन्तन व्यक्त गर्नु जस्ता विषयलाई पौड्यालले आफ्ना कवितामा प्रस्तुत गरेका छन्। त्यसै गरी उनका कवितामा प्रकृतिको पर्यवेक्षण, नीति चेतना र सामाजिक व्यङ्ग्यको पनि यथोचित प्रयोग गरिएको छ। पौराणिकता र भक्तिभावको पुनर्व्याख्या, आध्यात्मिक चेतना, आदर्शीकृत हिन्दू पुनर्जागरणका आवाजहरू उनका कवितामा घन्किरहेका हुन्छन्। वस्तुवर्णन, अन्तर्भावना, बौद्धिक उन्मेषको समीकरण, समाज र मानव चेतनाको परिष्कार, भाव र कलाको परिष्कृति उनका कवितामा देखिने मूलभूत विशेषता हुन्। प्रकृतिलाई माध्यम बनाई समाजको चित्रण गरेर आध्यात्मवादको स्थापना गर्ने उनी सधैँ लालायित भएका छन्। उनका कवितामा वर्णमात्रिक छन्दका अतिरिक्त मात्रा छन्दको लयात्मक रन्को आएको देखिन्छ। तत्सम, तद्भव र झर्रा शब्दको समुचित विन्यासबाट निर्मित परिष्कृत पदावलीबाट लक्षित भावधारा प्रवाहित गर्न सक्नु कवि पौड्यालको अर्को कवितात्मक विशेषता रहने गएको छ। त्यस्तै सहज, सरल, सरस, स्वाभाविक, परिमार्जित भाषा शैलीको प्रयोग यिनका सबै कवितामा पाइने भाषा शैलीगत विशेषता हुन्। परिष्कारवादी धारालाई नेपाली साहित्यमा भित्र्याउनु र त्यसलाई जलमल गरी पुष्पित र पल्लवित बनाउनु कवि पौड्यालको कवितात्मक योगदान हो। त्यसै गरी हलन्त बहिष्कारवादी मान्यतासँग सम्बन्धित भई मानक भाषामा कविता रचना गर्नु र भाषा, लय र अलङ्कारको समुचित र परिष्कृत प्रयोग गर्नु पनि कवि लेखनाथ पौड्यालको कवितात्मक योगदान रहेको छ। लेखनाथ पौड्यालका कवितात्मक विशेषताहरूलाई निम्न बुँदाद्वारा प्रस्तुत गर्न सकिन्छ। आधुनिक कालको प्रारम्भकर्ता, परिष्कारवादी भावधाराका जनक, सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक, धार्मिक, प्राकृतिक विषयको प्रयोग, राणाकालीन शासन व्यवस्थाको विरोध, शब्द अलङ्कार र अर्थ अलङ्कारको कुशल विन्यास, वर्णमात्रिक छन्दका कुशल शिल्पकार, परम्परित आध्यात्मिक तथा नवीन बिम्ब प्रतीकको उपयोग, संस्कृत साहित्यको वेदान्त आध्यात्म दर्शनको उपयोग, भाषिक मितवेयता। यी त भए कवि लेखनाथ पौड्यालका कवितात्मक प्रवृत्ति। अब यस कविताको मूलभावतर्फ लाग्दछु। जीवनचङ्गा कविताको विश्लेषण। कवि शिरोमणि लेखनाथ पौड्यालद्वारा लिखित जीवनचङ्गा कविताले मानवीय जीवनलाई नैतिक सन्देश प्रसार गरेको छ। जीवनलाई चङ्गाका माध्यमबाट स्पष्ट पार्ने लक्ष्यमा केन्द्रित यस कविताले दृष्टान्तका माध्यमबाट जीवन विषयक सत्यको उद्घाटन गरेको छ। कविताको सार अथवा विषय विस्तार। कछुवाले आफ्नो जीवन सञ्चालनको लागि शरीरका अङ्ग खुम्च्याए जस्तै मानिसले पनि जीवनलाई विभिन्न सन्दर्भमा सङ्कुचन गर्दै जीवन चलाउने प्रयत्न गरेको हुन्छ। त्यस्तै बाहिरी लोकका दृश्य वस्तुभन्दा मनको आन्तरिक भाव नै विशेष चमत्कारयुक्त हुने गर्दछ। मानवीय जीवन मोहका विविध सन्दर्भले घेरिएर चलेको हुन्छ। बाहिरी जीवनको धार र आन्तरिक भावको प्रभाव फरक किसिमबाट प्रभावित भएको हुन्छ। बाहिर पातलो चङ्गा जस्तो देखिए पनि अन्ततमा भावको गहिराईमा बगिरहेको हुन्छ। मानिसले बाहिर जीवन जति सतही र सरल हुन्छ त्यति नै अन्ततमा रहेको अहङ्कार र ममताका भावहरूले मानिसको जीवन टमक्क मिलेको जस्तो देखिने गर्दछ। मानिसको जीवन चङ्गा जस्तै क्षण क्षणमा फन्का लगाएर घुमिरहेको हुन्छ। कुनै अदृश्य शक्तिले चङ्गाको धागो समातेर उठाए जस्तै मानिसको जीवन पनि अदृश्य शक्तिकै आधारमा चलेको हुन्छ। मनमा अनेक प्रकारका आकाङ्क्षा बोकी
तिनकै आधारमा जीवन चङ्गा उडेको हुन्छ। मानिस जीवनमा गर्ने अनेक सङ्कल्पहरू चङ्गालाई सञ्चालन गर्ने धागाका रूपमा आएका हुन्छन् र त्यो सङ्कल्परूपी धागाको अन्त्य कहिल्यै पनि हुँदैन। यिनै सङ्कल्पहरूका भरमा नै जीवनको गतिशीलता प्राप्त गरेको हुन्छ। जीवन चङ्गालाई उठाइरहने सङ्कल्पको धागोलाई बलवान बनाउने काम मानिसले बल बुद्धिले गरेको हुन्छ। निकै खरिलो बल बुद्धि तथा विवेकबाट नै जीवनरूपी चङ्गाले गतिशीलता पाएको हुन्छ। निरन्तर लगावका कारण जीवनरूपी चङ्गाले रातो रङ प्राप्त गरेको हुन्छ भने मनमा अनेक प्रकारका कल्मस भावले समेत स्थान पाएका हुन्छन्। जीवनलाई सन्तुलित बनाएर चल्ने प्रयत्न गर्दा गर्दै पनि असन्तुलित बन्न थाल्यो भने चङ्गामा सन्तुलन मिलाउने कागज मिसाइए जस्तै जीवनमा पनि संयम, सुविचार, शान्ति र सन्तोषलाई सही किसिमबाट उपयोग गर्नुपर्दछ। यिनै विचारहरूबाट सन्तुलित जीवनले सन्तुलन प्राप्त गर्न सक्दछ। मानिसको जीवनरूपी चङ्गा निर्माण गरेर उडाइरहेको तर आफू सधैँ अपरिवर्तनशील शान्त बनिरहेको र सबैलाई अनौठो आनन्द प्रदान गर्ने सृष्टिकर्ता निकै अद्भुत छन्। तिनकै अद्भुत क्रियाका रूपमा जीवन चङ्गा उडिरहेको छ। जीवनको क्रियाशीलतासँग चङ्गालाई राखेर हेरिएको जीवन चङ्गा कवितामा जतिसुकै चमत्कारिक रूपमा चङ्गा उडे पनि उसले जीवनमा पार पाउन नसक्ने दृष्टिकोण प्रस्तुत गरिएको छ। मानिसले जीवनमा जतिसुकै सकारात्मक उडान भरेर जीवनलाई गति प्रदान गर्ने प्रयत्न गरे पनि आखिर त्यसले पार पाउन नसक्ने दार्शनिक चिन्तन कवितामा प्रकट भएको छ। जीवनलाई जति बुझ्दै अगाडि बढिन्छ त्यति नै यसका जटिलताहरू अगाडि आउँछन्। निलो दहमा घुमफिर गर्ने माछु जस्तै खुला गगनमा जीवन चङ्गा अगाडि बढिरहेको हुन्छ। मानिसको जीवन यस पृथ्वीमा विभिन्न क्रियाकलाप गरी अगाडि बढिरहेको हुन्छ अनि यसले जीवनमा अनेक प्रकारका समस्यासँग जुझ्दै तथा लड्दै आफ्नो गन्तव्य निर्धारण गरेको हुन्छ। मानिसको जीवन कहिले सफलता नै सफलताबाट अगाडि बढेको हुन्छ भने कहिले त्यसलाई कौटी पार्दै तलतिर झार्नुपर्छ। सधैँ जीवनको गति एकै किसिमको हुँदैन। यो सर्प जस्तै बटारिएर पनि चल्दछ। कहिले विभिन्न बाध्यताका घेराहरूमा जेलिन पनि पुग्दछ। सहज तथा असहज परिस्थितिको बोध गर्दै जीवन चङ्गाले गति लिएको हुन्छ। कहिले जीवन चङ्गा सुस्त चलेर निकै माथि पुग्दछ भने कहिले नसोचेका अवरोधहरूबाट अवरोधित हुँदै आकाशमा नै तरङ्गित हुन पुग्दछ। कुनै निश्चित यात्राबाट फर्किएको बाज जस्तै छड्के भएर पुनः जीवनको चङ्गा चल्दछ। मानिसले आफ्नो जीवन अनेक प्रकारका जलचर तथा नवचर जस्तै लाखौँ चाल जस्तै जीवन चङ्गा चलेको हुन्छ। त्यसकारण मानिसको जीवन चङ्गा जस्तै किसिमबाट अनेक प्रकारका व्यवधान पार गर्दै अगाडि बढेको हुन्छ। सफलताका सिँढीहरू चढ्दै जाँदा पनि चङ्गारूपी जीवन हराउने भइरहन्छ भने तलतिर झर्दा पनि जीवन चङ्गा गङ्गा लहरीमा विलय हुने भए हुन्छ। मानिसको जीवन सफलता र विफलता दुवैमा भयरहित छैन। सबै प्रकारका भयलाई सहँदै ती सबै खतरासँग लड्दै जीवनलाई पार लगाउनुपर्छ। जीवनको यात्रामा जति सहज परिस्थिति निर्मित हुँदै जान्छ त्यति नै जीवनरूपी चङ्गाले सुखद यात्रा तय गर्दछ। सरल मार्गमा जीवनको गति पनि अत्यन्तै सरल किसिमबाट चल्छ भन्ने शीतल मन्द पवनमा चङ्गाको गति पनि एकै प्रकारको हुने गर्दछ भन्दै चङ्गालाई जीवनको प्रतीक बनाएर उभ्याउने काम यस कवितामा गरिएको छ। चङ्गाको आकाशको यात्रा निश्चित नभए जस्तै मानिसको यस धरतीमा बसाइ पनि अनिश्चित हुने गर्दछ। जसरी खुला आकाशमा उडेको चङ्गाको धागो जुनसुकै बेला चुडिन सक्छ त्यसरी नै मानिसको जीवनको पनि अन्त्य हुन सक्दछ भन्दै मानिसको जीवन क्षण भङ्गुर भएको सत्यलाई कविताका माध्यमबाट स्पष्ट पारिएको छ। मानिसको आयु जन्मदै निर्धारित हुन्छ। ऊ यस धरतीमा कतिसम्म रहन्छ भन्ने कुरा कसैले पनि देख्न सक्दैन। मानिसको जीवनरूपी चङ्गा कसले कहाँबाट कस्तो धागो प्रयोग गरी उडाएको छ र त्यो कतिसम्म टाढा पुग्न सक्दछ भन्ने कुरा अनिश्चित र अद्भुत रहेको विषयलाई कविले कवितामा स्पष्ट पारेका छन्। मानिसको जीवनको यात्रा र चङ्गाको उडानको यात्रा दुवै रहस्यमय रहेका छन्। कसैले पनि यी दुईको आकलन गर्न सक्दैनन्। चङ्गा पनि अनन्तसम्म पुग्न सक्छ, त्यस्तै मानिसको जीवन पनि अनन्तसम्म पुग्न सक्दछ। यसरी नै चङ्गाको उडान यात्रा अनिश्चित र रहस्यमय रहन्छ भने चङ्गालाई प्रस्तुत वा वर्णनीय विषय बनाएर अवर्णनीय वा अप्रस्तुत जीवनको सत्यको उत्खनन यस कवितामा गरिएको छ। विश्वको रचना गर्ने सृष्टिकर्ताको अद्भुत चमत्कार नै मानव जीवन
हो यही सूक्ष्म लट्टाइमा नै मानिसको जीवनको रहस्य रहन्छ। कसलाई कतिसम्म उडाउने भन्ने कुरा उनै जगदीश्वरका हातमा रहेको विषय कवितामा प्रस्तुत गरिएको छ। कविताको उद्देश्य जीवन चङ्गा कवितामा कवि लेखनाथ पौड्यालले चङ्गाका माध्यमबाट जीवन सम्बन्धी दृष्टिकोणलाई अभिव्यक्त गरेका छन्। मानिसको जीवनमा रहेको रहस्यमयतालाई कविताका माध्यमबाट स्पष्ट पारिएको छ। जीवनको क्षण भङ्गुरतालाई देखाइएको छ। जीवनका सफलता विफलता सङ्घर्ष अग्रगमन पतन जस्ता क्रियाकलापलाई चङ्गाका सापेक्षताबाट स्पष्ट पारिएको यस कवितामा चङ्गाका सबै क्रिया मानवीय जीवनमा घटित हुन सक्ने सन्दर्भ प्रस्तुत भएको छ। मसिनो धागोमा बाँधिएको चङ्गाको यात्रा अनिश्चित रहे जस्तै अघोषित मृत्युलाई साथमा लिएर हिँडेको मानिसको जीवनयात्रा पनि अनिश्चित रहेको विषय कवितामा प्रस्तुत भएको छ। चङ्गा कतिबेरसम्म आकाशमा उड्छ भन्ने कुरा अनुमानभन्दा बाहिरको विषय भए जस्तै मानिसको जीवन पनि कति समयसम्म चल्न सक्छ भन्ने कुरा अज्ञात रहेको विषय प्रस्तुत भएको यस कवितामा प्रतीक चङ्गालाई प्रस्तुत विषय बनाएर अप्रस्तुत मानवीय जीवनको सत्य उद्घाटन गरिएको छ। मानवीय जीवनको नश्वरता क्षणभङ्गुरता रहस्यमयता जस्ता पक्षलाई स्पष्ट पार्नु यस कविताको मुख्य उद्देश्य रहेको छ। कवितामा प्रयोग भएको रस र अलङ्कार जीवनचङ्गा कवितामा मानिसको जीवनको सत्यको प्रस्तुति पाइन्छ। कवितामा जीवन विषयक सत्यलाई अनौठो किसिमबाट प्रस्तुत गरिएकाले विस्मय भाव मुख्य रूपमा प्रकट भएको छ। जीवनसँग सम्बन्धित अनौठो विषयको आकर्षक प्रस्तुति रहेकोले कविता अद्भुत रसको अभिव्यक्त पाइन्छ भने कविताको अन्तिममा यस अनौठो सृष्टिको सञ्चालकका रूपमा जगदीश्वरलाई स्थापित गरिएकाले भक्तिभावको अभिव्यक्ति पनि पाइन्छ। कवितामा निश्चल टक्कर मारी अडिन्छ बहुडाई बोहरी तुल्य भनी चङ्गा र बाहिरको तुलना गरिएकाले उपमा अलङ्कारको प्रयोग पाइन्छ। त्यस्तै कवितामा अन्त्यानुप्रासको उचित निर्वाह गरिएको छ। चङ्गालाई जीवनमा आरोप गरिएकाले रूपक अलङ्कारको प्रयोग पाइन्छ। त्यस्तै कवितामा दृष्टान्त विनोक्ति प्रश्न जस्ता अलङ्कारको प्रयोगले भाव वृद्धिमा विशेष भूमिका निर्वाह गरेका छन्। कविताको लय विधान जीवनचङ्गा कवितामा आर्य छन्दको प्रयोग गरिएको छ। शास्त्रीय छन्द अन्तर्गत पर्ने आर्यमा मात्राको गणना गरिन्छ। यसको चौथो र बाह्रौँ अक्षरमा विश्राम पाइन्छ। यस कवितामा ताजा मजा काल चाल गङ्गा जङ्गा जस्ता शब्दहरूको सन्तुलित प्रयोग पाइन्छ। यस्ता तुकान्त शब्दका कारण कवितामा अन्त्यानुप्रासको समुचित निर्वाह भएको छ। कवितामा सहज किसिमबाट लयात्मकता सिर्जना गर्नका लागि अन्तरानुप्रासको पनि उचित निर्वाह गरिएको पाइन्छ। अन्त्यानुप्रास तथा अन्तरानुप्रासका कारण कविता गेयात्मक बनेको छ। कविता सुन्दा पनि आनन्द लाग्ने किसिमको श्रुति रमणीय रहेको पाइन्छ। कविताको भाषा शैली जीवनचङ्गा कवितामा चङ्गाका माध्यमबाट जीवनलाई स्पष्ट पार्ने विषयवस्तु प्रस्तुत भएको छ। चङ्गा र चङ्गाका क्रियाकलाप कवितामा प्रस्तुत भएका छन्। त्यसैले यही चङ्गाको गतिविधिसँग सम्बन्धित भएर पनि मानवीय जीवनलाई स्पष्ट पार्ने भाषा शैलीको उपयोग यस कवितामा गरिएको छ। विभिन्न बिम्ब र प्रतीकका माध्यमबाट जीवनलाई स्पष्ट पारिएको जीवनचङ्गा कवितामा प्रतीकात्मक तथा बिम्बात्मक भाषा शैलीको उपयोग गरिएको छ। कवितामा मानवीय जीवनलाई स्पष्ट पार्ने किसिमको कछुवा तार गङ्गा धागो ग्वाक नव मासु जस्ता बिम्बहरूको प्रयोग गरिएको छ भने चङ्गालाई मानवीय जीवनको प्रतीकका रूपमा प्रस्तुत गरिएको छ। कवितामा तत्सम तद्भव तथा आगन्तुक शब्दको सन्तुलित प्रयोग गरिएको छ। सामान्य स्तरका पाठकका लागि भन्दा पठित पाठकका लागि उपयोगी हुने भाषा शैली यो कवितामा संरचित भएको छ। कवितामा कवि म पात्रका रूपमा उपस्थित भई अभिव्यक्तिलाई अगाडि बढाएका छन्। हस्त विद्यार्थी भाइ बहिनीहरू, यसरी नै कविताको विश्लेषणलाई ध्यान दिएर पढेर अथवा सुनेर यसमा रहेका सम्पूर्ण अभ्यासहरू गर्नको लागि सहजता मिल्नेछ भन्ने आशाका साथ बिदा हुन्छु। धन्यवाद।